त्यसो के भन्नु सफाइ गर्नुमा हामी चाहिँ सहमत छौँ तर चाहिँ के भन्दा जहिले पनि हामी भोजन बाँकी खोलामा आएको छौँ उपस्थिति भएको छौँ यहाँको फोटो फालेका छौँ अगा अगाडि हामी यो गर्दैनौँ हामी हाम्रै खोलामा हिँड्नु हाम्रो सेफ्टीमा नै राख्नु सक्छौँ हाम्रो सफाइ बोला पानी हाल जति पटक पनि यहाँ नगरपालिकाको उपस्थितिमा जति सब लगभग भद्री खोला यो खोलामा पस्नेवालै छैन त्यसपछि खुर्को हिँड्नुहोस् त बुझ्दैन स्वाभाविकै हो यहाँ त सधैँ मजदुरी गर्ने मान्छे भद्री खोलाको सबभन्दा मजदुरी गर्ने मान्छे छ हामीले यहाँ मागेर यिनीहरूलाई चाहिँ मजदुरमा खाना लगाइदिन मिल्दैन त्यो भएर हामी चाहिँ यता लाग्छौँ गुलास झाडुहरू छ सफा गर्न तिमी हो भने नगरपालिकाले उपलब्ध गराएको छैन भने हामीले जसरी गरेको छ त्यसरी गर्छौँ अहिले पनि गर्छौँ त्यही कुरो भन्नुहोस् यहाँ हेर्नु न कति छ बोरा हामी कति आएर यहाँको बोराहरू आफ्नो क्षेत्र गर्ने यो कुरामा चाहिँ के सहमत छौँ भने हामी सुरुवात मेन भिजन जहाँबाट सुरु गर्दैछौँ नि अहिले यहाँबाट सुरु गरिसकेपछि तपाईँहरूको भोलि बिहानै आयोजना गर्नुहोस् हामी तपाईँहरूसँग सँगै हुन्छौँ हामी पाक्षिक रूपमा साप्ताहिक रूपमा भन्ने कुरासित त हामी छैनौँ अब हाम्रो टिम चाहिँ बाँडिन्छ जहाँ पनि बाँडिन्छौँ हामी सवाल हाम्रो के भने हामी सबै यो बाँकी नदीसँग जोडिने त सबै चिजहरू हो नि हामी बाँकी नदीलाई मात्रै चाहिँ गरेको होइन बजार व्यवस्थापनसँग हामी जोडिरहेछौँ यो त हामीले के बजार व्यवस्थापन छोडेर त्यो हामी बजारमा सफा गर्छौँ बाँकीमा आउँदैन भन्नुभयो भने यसले के अर्थ दिन्छ हामी नगरपालिका मात्र सफा गर्छौँ हाम्रो त नगरपालिकाले यहाँ हो भने चाहिँ नगरपालिका उहाँ बस्ती भने भन्नुहुन्छ के त्यो तपाईँ संस्थागत हामी व्यक्तिगत नठाटिकन भन्दाखेरि तपाईँ संस्थागत हामी व्यक्तिगत हामीले तपाईँको चाहिँ हाम्रो घर वरिपरि जस्तै यो त्रिवेणी चोक नगरपालिका त सिङ्गो नगरपालिका तपाईँको चाहिँ हिलेको छेडा पनि नगरपालिका हो नगरपालिकाको डाँडा पनि नगरपालिकै हो नगरपालिकाले त्यो भन्न मिल्दैन कहिल्यै पनि हेर्नुहोस् मैले नगरपालिका भित्रबाट गर्छु भने त त्यति बसेर गर्नु पऱ्यो म सुन्नुहोस् मेरो कुरो मेट्न दिनुहोस् हामीले के भनेको छ भन्दाखेरि अहिलेसम्म नगरपालिकाले टोल सुधार समिति गठन गर्दा 10,000 रुपियाँ प्रत्येक टोल सुधार समिति दिने भनेर नगरपालिकाले घोषणा गरेका थियो हामीले पाएनौँ हाम्रो 10,000 रुपियाँ हामीले ब्याङ्कमा जम्मा गरेर राखिदिएका छौँ त्यसलाई भन्दा आवश्यक पर्दाखेरिलाई भनेर सबभन्दा गरिबी र सबभन्दा ठुलो क्षेत्र भएको कहाँ भद्री खोला सबभन्दा गरिबी र केही नहुने ठाउँ अहिले तपाईँलाई म भन्छु ल मैले यहाँ भद्री खोला होइन साइड लाग्न भन्छु तपाईँले यहाँ कति पुगी देख्नु त्यो हेर्नुहोस् तपाईँले आफै होइन यो साइड लागेर हुनेसँग त हामीले यही कुरा साइड लागेर हुँदैन संस्था लागेर हुँदैन यो हाम्रो हो मेरो हो हामी स्वीकार जबसम्म हाम्रो हो हामीले नगरे कसले गर्ने भनेर हामी सहमत हुन्छौँ एकदमै तर हाम्रो पहिला भद्री खोलामा जाउँ त्यस पछाडि यहाँ आउँ भनेको त्यही भएर हो किन भन्दा तपाईँ हामी यहाँ बसेर गऱ्यौँ भने भोलि भद्री खोलामा तपाईँ पनि जानुहुन्न म लेखेर दिन्छु